भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश 2 को जरूरी सूचना। लॉकडाउनक कारण सँ सबसे बेसी खेती किसानी प्रभावित होइत अछि। अखन कृषि पशुपंछी आ मत्स्यजन्य उत्पादन पर प्रतिकूल असर पड़ल अछि। उत्पादन से बाजारीकरण धरि के प्रक्रिया में आयल गतिरोध सँ किसान सब दुख आ पीड़ा में अछि। देखो ई कारुणिक तस्वीर। पहले तो दाना पाउँदैन, सबभन्दा पहिले पराल ओसार्न पाउँदैन, के भन्छ दूध लगे भने बेच्न दिँदैन। 2000 मुर्गा रखने छथिन, दाना नहीं मिले छै, दाना चलते 3-4 से बच्चा मतलब नुकसान भ गेलै, बिक्री नहीं भ रहल छै। जेना कि अखन बहुत लोग बंदी भ रहल है तो समय पर बिक्री नहीं भ रहल है, बहुत कम भाव में बिक्री भ रहल है। जेना बेचे के साधन के लेल में गाँव घर में ल जाय नहीं द रहल है, ई कोरोना वायरस के लक। ओहि दुआरे हम सब तो अपना जनता पे बहुत नीक से परिश्रम केने छियै, लेकिन टाइम पर एकर कोनो उपजवनी के कोनो मतलब फायदा कारक नहीं भ रहल है। मुदा चिंता फिकिर नहीं करू, प्रदेश 2 सरकार किसान सबक लेल राहत आ अनुदान के व्यवस्था कैलक अछि। यो यथार्थ हो कि अहिले हामी लकडाउन को अवस्थामा बाँचिरहेका छौँ। तपाईँ किसान दाजुभाइ दिदीबहिनीहरूलाई अहिले निकै असहज र अप्ठ्यारो परिस्थितिबाट गुज्रिनु परेको अवस्था छ। यो सङ्कटमा प्रदेश सरकार तपाईहरूको साथमा छ। ढुक्क हुनुहोस्, हामी तपाईहरूको क्षतिलाई थोरै भए पनि पूरा गर्नेछौँ। प्रदेश सरकार तपाईँ किसानहरूका लागि राहत तथा अनुदानका कार्यक्रम ल्याएको छ। राहत तथा पुनर्स्थापना कार्यक्रमका लागि प्रदेश सरकारले पहिलो चरणमा 36 करोड रुपियाँ विनियोजन गरेको छ। बोइलर कुखुरा हाँस फर्मका लागि क्षति विवरण प्रमाणित भई आएमा 1000 कुखुरा र हाँससम्मको क्षतिमा प्रति गोटाका दरले 100 रुपियाँ र सोभन्दा बढी 3000 सम्म कुखुरा फर्मका अतिरिक्त क्षतिका लागि 50 रुपियाँ प्रति गोटाका दरले दिइनेछ। क्षतिको विवरण प्रमाणित भई प्राप्त नभएका हकमा चालू आर्थिक वर्षभित्रै चल्ला खरिदका लागि 1000 सम्मको नयाँ स्टक राख्न प्रति चल्ला 100 रुपियाँका दरले र सोभन्दा बढी 4000 सम्म कुखुरा पाल्ने फर्मका अतिरिक्त चल्लाका लागि प्रति गोटा 50 रुपियाँका दरले पुनः व्यवसाय सञ्चालनका लागि प्रतिफलमा आधारित भई अनुदान दिइनेछ। यस व्यवस्था अन्तर्गत चल्ला खरिद गर्न रकम उपलब्ध गराउँदा लकडाउन अवधिमा कुखुरा व्यवसायलाई निरन्तरता दिएका तथा नेपालका सरकारी तथा रजिस्टर्ड निजी ह्याचरीबाट चल्ला खरिद गरेकालाई मात्र रकम उपलब्ध गराइनेछ। 1000 सम्म लेयर्स कुखुरा तथा हाँस पाल्ने फर्मका लागि दाना तथा अन्य व्यवस्थापनका लागि प्रति गोटा 25 रुपियाँका दरले राहत दिइनेछ। कुखुरा हाँस चल्ला उत्पादन गर्ने स्रोत केन्द्रका लागि एक लटमा 30,000 सम्म चल्ला उत्पादन गर्नेलाई 3 लाख रुपियाँ तथा सोभन्दा बढी उत्पादन गर्नेलाई एकमुष्ट 4,50,000 रुपियाँसम्म दाना औषधि लगायतका लागि अनुदान उपलब्ध गराइनेछ। दूध उत्पादन गर्ने कृषकलाई लकडाउन अवधिमा संकलन हुन नसकेको दूधको परिमाणका आधारमा प्रति लिटर 10 रुपियाँका दरले अनुदान उपलब्ध गराइनेछ। यस्तो गर्दा दूध संकलन केन्द्र वा सहकारीले फागुन महिनामा गरेको औसत कारोबारको परिणाम र लकडाउन अवधिमा गरेको कारोबार बीचको फरक परिमाणका आधारमा दिइनेछ। आधिकारिक रेकर्ड उपलब्ध हुन नसक्ने अवस्थामा यस्तो सुविधा भने उपलब्ध हुने छैन। मौसमी तरकारीका हकमा क्षतिको विवरण प्रमाणित भई आएमा आगामी सिजनका लागि उत्पादन सामग्री बापत 15 कट्ठासम्म प्रति कट्ठा 750 रुपियाँका दरले अनुदान दिइनेछ। यसैगरी ब्याज अनुदान सीमा अन्तर्गत कृषि प्रयोजनका लागि लिएका ऋणमा 2076 चैतदेखि 2077 असाढ मसान्तसम्मका 4 महिनाको ब्याज दिइनेछ, जसमा ऋण रकम 5 लाखसम्मका लागि अधिकतम 12% ब्याज दर भएको हकमा 7% ब्याज अनुदान दिइनेछ। यसमा 12% भन्दा बढीको ब्याज ऋण स्वयंले बेहोर्नु पर्नेछ। 5 लाख रुपियाँ भन्दा बढी 15 लाख रुपियाँसम्मको ऋणमा ब्याज दरको 50% वा 6% मध्ये जुन कम हुन्छ त्यो दिइनेछ। 15 लाख रुपियाँ भन्दा माथि 30 लाख रुपियाँसम्म ब्याज दरको 40% वा ब्याज दर 5% ले आउने रकम मध्ये जुन कम हुनेछ त्यो दिइनेछ। 30 लाख रुपियाँ भन्दा बढी ऋणमा मन्त्रालयको सिफारिसमा प्रदेश 2 को मन्त्री परिषदले निर्धारण गरे बमोजिम अनुदान दिइनेछ। लकडाउन अवधिमा नाशवान ताजा तरकारी र दूध कृषकको खेतीबारी उत्पादन स्थल संकलन केन्द्रबाट नजिकको बजारसम्म पुर्याउने सवारी साधनका लागि मन्त्रालयले तोके बमोजिम ढुवानी सुविधा उपलब्ध गराइनेछ। व्यावसायिक खेतीमा भएको क्षतिका हकमा स्थानीय तहको सिफारिस
तथा प्रहरी कार्यालयको मुचुल्का तथा क्षति सम्बन्धी प्राविधिक प्रतिवेदनका आधारमा संख्या उल्लेख हुने कृषि वस्तुको हकमा संख्याका आधारमा तथा अन्यका हकमा क्षति आंकलनका आधारमा राहत दिइनेछ। कृषकको क्षतिका आधारमा दिइने राहतको सीमा निर्धारण गरी निश्चित प्रतिशत वा रकम जुन कम हुनेछ प्रदान गरिनेछ। विनियोजित रकम न्यून भएमा यथासम्भव साना व्यावसायिक कृषक तथा साना ऋणीलाई प्राथमिकता दिइनेछ। सम्बन्धित निकायबाट दर्ता भई ब्रोइलर कुखुरा हाँस पालन गर्ने फार्मका हकमा 2076 माघ 25 पछि चल्ला खरिद गरी सो अवधिमा सञ्चालनमा आएका वा भइरहेका वा लकडाउन समाप्त भएको मितिमा कुखुराको उमेर 45 दिन पूरा भएको फर्मलाई मात्र राहत दिइनेछ। लकडाउन अवधिमा खेती गरी सोही अवधिमा क्षति पुगेका तरकारी, पुष्प लगायत अन्य व्यावसायिक कृषक समेतलाई राहत अनुदान सुविधा उपलब्ध गराउन सकिनेछ। सामूहिक रूपमा क्षति भएका हकमा क्षति भएका ठाउँमा आगामी सिजनमा मुख्य बाली, खेती वस्तुका लागि लक्षित गरी कृषि ज्ञान केन्द्र, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मार्फत कृषि वस्तुको उत्पादन, सामग्री तथा सिंचाइमा अनुदान दिइनेछ। व्यक्तिगत तथा व्यावसायिक फर्मलाई राहत तथा अनुदानका हकमा दोहोरो सुविधा दिइने छैन। साना किसान फर्महरूले सहकारी, विकास बैंक, वाणिज्य बैंक मार्फत कृषि प्रयोजनका लागि लिएका ऋणका हकमा सम्बन्धित बैंकको 2076 चैत्र महिनादेखि 2077 असार मसान्तसम्मको ऋणको ब्याजमा अनुदान दिइनेछ। राहत तथा ब्याज अनुदान सम्बन्धित जिल्ला कार्यालय मार्फत बैंक खाताका माध्यमले दिइनेछ। तर चालु आर्थिक वर्षमा 4,75,000 वा सोभन्दा बढी नगद वा वस्तुगत अनुदान लिएका सहकारी संस्थालाई अनुदान दिइने छैन। यो बन्दाबन्दीको कारणले गर्दा जुन कृषिमा प्रभाव परेको छ, यसमा किसानहरूलाई पर्न गएको क्षतिप्रति हामी पूर्ण जानकार छौँ, हामी पूर्ण सजग छौँ र यसको लागि यो समस्या जुन आएको छ किसानहरूलाई जुन क्षति बेहोर्नु परेको छ त्यसको लागि मलमपट्टि लगाउनको लागि राहत पुनर्स्थापना तथा ब्याजमा अनुदान कार्यक्रम लिएर हामी आएका छौँ र कृषकहरूको जुन कृषि पेसाप्रतिको जुन प्रतिबद्धता छ हामी यहाँहरूसँग